हामी कुन सजिलो बाटो जाने कि अलिकति गाह्रो बाटो जाने? गाह्रो बाटो जाऊँ न हो सायद कति ठाउँमा तैँले ओल्ले ठेल्नु पर्ने हुन्छ। मैले यो गाह्रो किन राखेँ भने ल यहाँ चाहिँ रामविक्रम थापाको बाइक अड्केर। कसको बर्थडे हो? ह्यापी बर्थडे। थ्याङ्क यू भन्न थ्याङ्क यू। सो हेलो नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। इट्स मी रामविक्रम थापा। सबैलाई च्यानलमा स्वागत छ। अनि हामीसँग एउटा स्पेसल गेस्ट हुनुहुन्छ आज। म चाहिँ 7 क्लासमा होस्टेल जुन स्कुलमा होस्टेल बस्न गएको थिएँ ऊ चाहिँ 8मा पढ्थेँ, 1 ब्याच सिनियर तर एकदम मिल्ने साथी सिन्स डे 1 एन्ड हियर इज प्रज्वल। हेलो हेलो। अब अङ्ग्रेजी छोरो हो, अस्ट्रेलियाको सिडनीबाट आएको है। अब प्रदेश 8मा बस्नुहुन्छ उहाँ चाहिँ। सो अहिले हाल चाहिँ नेपालमा छ बिहे गर्न। सो ऊ चाहिँ अहिले बिहेको सिलसिलामा एक्लो जीवनलाई चाहिँ अब उसले कसैसँग माया गाँसेर जीवन अगाडि बढाउन चाहेर उसको रहर अनुसार उसको खुसी अनुसार नेपाल आएर अब बिहे गर्न आएको छ साथी। उसको घर चाहिँ माता तीर्थ हो। अनि उसले मलाई सानो एउटा गिफ्ट पनि ल्याइदिएछ। त्यो गिफ्ट लिन जाँदैछु होइन। त्यो गिफ्ट चाहिँ के हो भने अहिले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले। सो उसलाई घुमाउन मासतिर यो कालो पाण्डे डाँडाहरू जान मन छ अरे। पहिला जाँदा पुरै अफरोड थियो, यो बाटो त खतरा, त गइरहने ठाउँ कहाँ हो भन्थ्यो। त्यहीँ हो भने मैले लिएर जाने यार भन्थाले यसले। केही भन्न त नेपाल आएको कस्तो के लाग्यो? नेपाल आएको होइन एकदम बवाल लागिरहेछ। के कुराले? आफ्नो घर परिवार साथीभाइ होइन सबै हिँडेर बाटोहरू त्यस्तै होइन, सबै यादहरू जोडिया हुन्छ फिलिङ्सहरूदेखि लिएर होइन। अच्छा अच्छा त्यस्तै छ। कुरा गर्दै गरिहाल्छौँ, गर्नेवाला छौँ। त्यो त हामीले गर्नै पर्ने हुन्छ। सो हामीसँग अप्सन छ। अब हल्का नेपाल आएपछि अब अस्ट्रेलियामा त सफा बाटो धेरै हिँडिस् होला है। आज अलि हिलो भएर घर जाउँ न है। के छ र? लुगा धुने आफै त हो नि होइन? लुगा धुने आफै होइन त? सो फोहोर भयो नि मतलब भएन। सो अब अस्ट्रेलियामा एउटा लुगा अब 1 हप्ता लाग्छ होइन, लाउनु मिल्छ। धोरो लगाए पनि एकैछिनमा फोरै हुने हो। नेपालमा त हो, विदेशमा के हुन्छ? विदेशमा नि फोरै हुन्छ। यहाँबाट चाहिँ हाम्रो अलिकति हिलो बाटो सुरु हुन्छ। अब तेरो ढाड हेर्न लायक हुन्छ, ज्याकेट पनि फोहोर हुन्छ, प्यान्ट पनि फोहोर हुन्छ भनेको अफसोस यो बाटो पनि बनिसकेको रहेछ है। त लकी रहेछस् भन्ने कुरा हो। अब म अनलकी रहेछु किनकि मेरो सपना त भिजाउनु थियो, पुरा भएन। केही छैन है। फेरि सुरु। अहिले हेर्नुपर्छ मेरो जुत्ता फोहोर भइसक्यो। धुने हो यो त यस्तो चलन छैन। यो जुत्ता चाहिँ यस्तो हिलो सिलोमा जानु हो। लाउँछु, चलाउँछु, 1 हप्ता लाउँदिनँ, सुक्छ, पुस्छु, फेरि लाउने हो। धोएर साध्य छैन सर। उसलाई चाहिँ लानुपर्ने भने कालो पानी डाँडामा हो। पेट्रोलको भाउ यति महँगो भइसक्यो अहिले। त हुँदा कति थियो थाहा छ? मलाई थाहा छैन यार, म पुरै गाडी चढ्ने। काठमाडौँमा चाहिँ डाँडापारी घाम जान आइसकेको छ। इट्स अबाउट टु सनसेट। हामी माथि माथि घाम तल तल। हामीलाई अब धेरै हिलो भयो नभए नि हाम्रो आफ्नै ठाउँ रमाइलो लाग्छ नि त होइन? त्यो त हो। के भन्छ अब यस्तो हो। अब बाइकमा चाहिँ मलाई हिलोको कुरा गर्नुपर्दा, बाटोको कुरा गर्नुपर्दा, अब सपोज एउटा स्पोर्ट्स बाइक चलाउँछु रे मैले, तर यो बाटोमा आउनु भने मलाई दिक्क लाग्छ क्या बाटो देखेर। छि यार थ्या, बाइक पनि फोहोर, बाइकलाई गाह्रो, चलाउन गाह्रो, सबै कुरा गाह्रो। तर यही ठाउँमा अब यो डट बाइक छ भने मलाई इजी क्या यो। डट बाइकै चलाउँछु त्यो भने चाहिँ धेरै फरक पर्दैन, रमाइलो हुन्छ। जुन चाहिँ मैले भिडियोमा चाहिँ खतरा छ यार यो बाटो भन्दा हुन्छु, तर अफरोड हुन्छ मान्छेहरू हाँस्छन् पनि होला क्या, यस्तो खत्तम बाटोलाई खतरा भन्ने मान्छे नै हुन्छन् भनेर। तर अब हामीलाई चाहिँ त्यही कुराहरूमा चाहिँ रमाइलो लाग्छ क्या। सायद तैँले धेरै डट बाइक चलाउनु कारण पनि त्यही होला नि त। त्यही हो। हामी कुन सजिलो बाटो जाने कि अलिकति गाह्रो बाटो जाने? गाह्रो बाटो जाऊँ न। हो कति पछि आएको साथीको इच्छा त पुरा गर्नु पर्यो। है तर हामीलाई केही फरक पर्दैन। हामी नेपालको बेस्ट राइडर छ अगाडि। बेस्ट त नभन, अब ठिकै हो। साथीको भिडियो घर बसेर हेर्थ्यौँ, आज भिडियोमै आउन पाइया छ। भोलि पर्सि गएर हाम्रो नि युट्युबमा छ भनेर देखाउन नि मिल्यो। सो उसले चाहिँ उताबाट हेरिरहेको हुन्छ। अनि यस्तो यस्तो कुरामा मेरो ब्याकग्राउन्डको सपोर्टर पनि हो क्या। उसले लाइक धेरै कुरामा सपोर्ट गरेछ। कहिलेकाहीँ रेसहरूमा सपोर्ट गर्छ, कहिलेकाहीँ इक्विपमेन्टमा सपोर्ट गरेर हुन्छ। सो बच्चाको साथी, स्कुल लाइफको साथी हो। फ्रेन्डसिप भएको लगभग हाम्रो कति 15-16 वर्ष भइहाल्यो। त्यो भनेको एउटा फ्रेन्डसिपमा एउटा एचिभमेन्टै हो क्या। यस्तो साथी हतपति पाइँदैन भन्ने कुरा हो। तैँले मेरो मन जितिस्, मैले तेरो मन जितेँ, त्यही त हो नि। सो उसले चाहिँ अस्ट्रेलियाबाट पनि भिडियोहरू हेरेर सल्लाह सुझाव दिने गर्थ्यो। सुरुमा चाहिँ के बोल्या भाइ, के बोल्या भन्थ्यो, कहिले के भन्थ्यो। हेर्दै भाइ खतरा बोल्ने भइहाल्यो।
राम्रो गरिरहेको छ भाइ मात्र भन्नाले त मतलब अहिले चाहिँ अलिकति नराम्रो कमेन्टै हान्दैन राम्रै छ भन्छ अब राम्रै छ भन्छ खालि राम्रै भएर त राम्रो भन्यो होला नि होइन हो नि अब चाहिँ हामी यहाँबाट अलिकति चिप्लो बाटो चढ्छौँ होइन सायद कति ठाउँमा तैँले ओर्ले ठेल्नु पर्ने हुन्छ रेडी हुन्छ नि ल यो अब दोस्ती आज काम लाग्छ कि लाग्दैन भन्ने कुरा हो सो एकैचोटि अब अफरोडमा भेट्नुपर्छ है त आज चाहिँ मोटारमै आइदियो हो क्या एउटा अब्स्ट्याकल पार गर्नु भनेको पनि एउटा एचिभमेन्टै बढ्छ क्या सो अहिले चाहिँ मैले यो गाह्रो किन राखेँ भने मेरो टायर चाहिँ यो रोडको लागि सुइटेबल होइन क्या होइन अनि त्यही यो पिच रोडको लागि पर्फेक्ट रोडको लागि मात्रै सुइटेबल हो नि त नट फर दिस कन्डिसन तर यो बाइक डट भयो भने यो सेमी ड्युल स्पोर्ट हो क्या अफ रोड र डटको लागि हो तर यो अफ रोडमा लाग्न चाहिँ अफ रोड अप्सनै हुनुपर्छ क्या यसमा डट अप्सन हुनुपर्छ ब्यालेन्स चाहिँ मजाले हुँदैन क्या यस्तोमा हल्का डिसब्यालेन्सै हुन्छ त्यही माथि नेपालको डाँडा काँडा अब अलिकति पानी पर्नु भएको छैन बाटो बगाउने खाल्टो साल्टो बढ्ने हुन्छ राइडरको एक्सपिरियन्स चाहिँ काम लाग्छ अब रातो माटोमा फेरि घुमे हो डरा चाहिँ छैन नि करा नाच्यो सुकाइ चाहिँ एउटा ब्याड यहाँ मेरो फोन फुटेको देखिन्छ कि देखिन्न भन्ने कुरा हो के छ प्रज्वल ठिक छ यार ल फाइनली भेट भयो गाइज है फाइनली फाइनली भेट भयो त्यो चाहिँ भन्न आउँदैन ल बस हामी फाइनली भेट भएर राइड आछौँ अब त नचिप्लेर डट भावे चाहिँ लास्ट मजा आउँथ्यो क्या डट बाइक भावे चाहिँ लास्टै मजा आउँथ्यो सही हो केटा हो सही हो कस्तो हुसु लाग्यो यो ठाउँ त है एकदम रमाइलो एक्सपिरियन्स भइरहेछ यहाँ है यहाँ एउटा क्याफे जस्तो थियो बन्द छ अब अलि चिप्लो बाटो आउँछ साथीभाइले यस्तो रमाइलो कन्टेन्ट बनाउन थालेपछि होइन बिस्तारै एडभेन्चर पनि भर्न थालेपछि यो ठाउँ कस्तो लाग्यो त यो ठाउँ राम्रो छ नि यार ब्युटिफुल जाने चाहिँ वरिपरि हुर्किया मान्छे होइन डाँडा पाडामा आफै हुन्छ होइन लो लियो पिटी खिच अगाडि गएर तल गराउँछु ल यहाँ चाहिँ रामविक्रम थापाको बाइक अड्केर साथी मिलाउँदैछन् म पनि हेल्प गर्थेँ तर मलाई चाहिँ भिडियो खिच्नु भनेको छ है आफ्नो काम गर्नु पर्यो ल हेर्नुहोस् साथीहरू केटाहरूको रमाइलो यसमै छ है त्यो पनि ठिकै छ प्यासन फलो गरे हो एडभेन्चर पनि यसमै छ होइन यो सायद तान्नु पर्ने हो है तलबाट स्पिडमा गयो भने चाहिँ तान्छ जस्तो लाग्छ लेट मी ट्राई इन अ वाइल लुक एट द हालत बाइकको लेट मी ट्राई माई बेस्ट उई
त्यो अड्किया हो दुःख पाइयो यहाँसम्म त आयो है सस्पेन्सनबाट तान्न उ यहाँ यहाँबाट के भयो लुक एट द हालत वी डिड इट होइन ओह क्या थाक्यो यार है काजी भाइहरू रहन्छ भाइको घर हो क्या त्यो हो नाइस टिकटक सो माथि जाउँ अब खाजा खाने ठाउँमा भेटौँ है त एकैछिन कठिन बाटोबाट चाहिँ एकदम सुन्दर गन्तव्य पुगिन्छ हो यसले भने जस्तै कठिन बाटोबाट हामी एकदम सुन्दर गन्तव्यमा पुगेका छौँ हेर्न सक्नुहुन्छ हाम्रो मुनि चाहिँ हाम्रो साइडमा चाहिँ बादलहरू हामीसँग उडिरहेको छ यो फिलिङ देख्दा चाहिँ बवाल आइरहेको छ होइन सो हामी चाहिँ यहाँ माथि दाइकोमा आइसक्यौँ खाजा खान सो प्रज्वल हाम्रो चाहिँ एकदम मिठो चिया छ है ल चियर्स अहिले घरमा पनि उसलाई लेमन टी चाहिरहेको थियो तर लेमन थिएन सर्टेज छ महँगो छ नि त त्यही भएर मैले खुवाउनु सकिनँ यहाँ आएर चाहिँ खाइरहेछ मिठो छ होइन यो चाहिँ हाम्रो ट्विन्स राइडरको खतरा मान्छे हो है अहिले चाहिँ खाजा आइरहेको छ खानै पर्यो बाइक त्यस्तो ठेलेर ल्याएको छ यहाँसम्म यस्तो यस्तो राम्रो राम्रो भिडियो बनाउँछ होइन इनर्जी चाहिहाल्यो होइन कसको बर्थडे हो कसको हो उसको ह्याप्पी बर्थडे थ्याङ्क यू भन्न थ्याङ्क यू ल चक्लेट खाओस् सो हामीले हल्का क्वालिटी टाइम स्पेन्ड गऱ्यौँ अब चाहिँ सिधै अब प्रज्वलको घरमा भेट्नुपर्छ अनि उसले मलाई के गिफ्ट ल्याइदिएछ त्यो नि त्यहाँ देखाउनुपर्छ ल त्यति चिप्लो छैन यहाँ ग्राभेल छ नि त है हस् लाग्यो है पछि आउँला सो यहाँको दाइहरूको अनुसार पनि बाटो त चिप्लै हो बाइक हेर्दै ओहो खतरै बाटो कुन बाटो आउनुभयो यस्तो चिप्लो बाटो देखिन्छ त भन्दै थिएँ है सो अब चाहिँ हामी एकैचोटि प्रज्वलको घरमा गएर भेट्नुपर्छ है त केही मिस्टेक बोलेको छ भने सचाइदिनु होला कमेन्टमा त्यहाँ चाहिँ सुरुङ छ दुईवटा सुरुङ हो त एउटा जाने एउटा आउने हो क्यारे ए खन्या रहेछ मान्छेहरू चाहिँ गाह्रो गरेर लाँदै हुनुहुन्छ सो यो गिफ्टको लागि धेरै मनैबाट धेरै धन्यवाद छ साथी सो गाइज फाइनली घर आइपुगेँ है त्यहाँबाट चाहिँ घर आउँदा हल्का ढिला भयो मेरो बाइक पन्चर भयो उता थानकोटदेखि नै विदाउट हावा भनौँ न सर आयो प्रज्वललाई घर ड्रप गऱ्यो अनि उसले चाहिँ मलाई चक्लेटहरू दियो अलिअलि अनि एउटा मेरो गिफ्ट भनेको चाहिँ यस्तो छ गिफ्ट त मैले देखाइहालेको थिएँ 2 पेयर अफ ब्याट्री होइन गोप्रोको अनि यो आर्ट कस्तो छ याद चाहिँ छैन यसको ब्लग पनि बनाएको थिएँ सो मैले गोप्रोको यो ब्याट्री मगाउनुको रिजन चाहिँ के हो भने म देखाउँछु हजुरलाई सो यो मेरो पुरानो ब्याट्री है यो मेरो नयाँ ब्याट्री यो मैले यहीँ नेपालमा किनेको यो ब्याट्री चाहिँ यो चाहिँ मेरो पुरानो ब्याट्री यो चाहिँ हेर्नु यस्तो भएको छ क्या फुलेको छ क्या यो अनि यहाँनिर ग्यापहरू देख्न सक्नुहुन्छ एज यु क्यान सी है यहाँनिर यो ग्याप जस्तै यसमा चाहिँ प्लेन छ भने सर्फेस यसमा चाहिँ ग्याप छ अनि मैले यो चलिरहेको छ चल्न त चलिरहेको छ मजाले तर यसमा रिस्क चाहिँ नलिने अब गोप्रोको मुखमा हालेर हिँड्नुपर्ने हुन्छ हेलमेटको मुखमा होइन यहाँनिर अगाडि राखेर हिँड्नुपर्ने हुन्छ नि त त्यही भएर चाहिँ रिस्क के हुन्छ भने जस्तै ठ्याक्क हेलमेटको यहीँ गोप्रो हुन्छ ब्याङ्ग पड्क्यो भने त अब जे नै हुनसक्छ होइन त्यसले त धेरै ठुलो एक्सिडेन्ट पनि निम्ताउन सक्छ भन्ने चाहिँ डर लाग्यो अनि त्यही माथि एउटा भएको गोप्रो पनि बिग्रिन्छ कि भनेर डर लाग्यो सो मेरो चाहिँ 3टा ब्याट्री चाहिँ त्यसरी फुल लिएर बिग्रेको छ प्लग यसभित्रै प्लग भएर बस्यो भएर ब्याट्री फुलेर यस्तो मोटो भएको अनि यसले चाहिँ रिस्क नलिउँ भनेर अनि मैले साथीलाई ल है यसो हेल्प गर्दैन यार ब्याट्री चाहिरहेको थियो भने अनि उसले चाहिँ मलाई 2टा ब्याट्री पठाइदियो थ्याङ्क यू सो मच है स्पेसली थ्याङ्क्स टु माई फ्रेन्ड प्रज्वल है थ्याङ्क यू सो मच ब्रो यार इट मिन्स अ लट टु मी यार धन्यवाद सो यति भन्दै आजको भ्लग चाहिँ यतै टुङ्गाउँछु सो जय नेपाल बाई बाई